सो फाइनली क्यामेरा हालिसकेको छ मेरो पसलमा एज यु क्यान सी होइन ट्याक्क लगाएर बवाल देखिरहेको छ क्या यो चाहिँ पसल बाहिरको यो नि पसल बाहिर यो पसलभित्र यो मेकानिक रुमको हो क्या सो त्यही हो केटाहरूलाई यहाँबाट गाइड गर्नु मिल्छ नि त यसो यसो गर भनेर यहाँबाट हेर्नु नि भ्यू यस्तो राम्रो देखिरहेछ होइन ट्याक्क लगाएर यहाँ छ नारायणगढ चाहिँ ट्याक्क लगाएर यता हो हाम्रो काठमाडौँ चाहिँ सो त्यही हो खान्छ अरे अबेले सो एज गाइज क्यान सी हेर्नु ठिक छ मिठ छ खाँदैछ बिचरा भर्खर ठिक छ यस्तो मजाको भ्यू हेर्दै मजाले यसरी खानु भएपछि ठिक भइहाल्छ नि सो हेलो एन्ड नमस्ते एभ्रिवान सबजना सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौँ अनि हिजो जिप सफारी गरेको थियो जङ्गल अनि एलिफेन्ट सफारी होइन एलिफेन्ट सफारी र जिप सफारी गरेको थियो नि त बडी पुरै थाकेर चाहिँ आज सुतेको सुते भएछ बिहानको 10 बजी भइरहेको छ म 6 बजी उठेर एडिटिङ सिद्धाएर भर्खर भिडियो हालिरहेको छु होइन सो नेट स्पिड चाहिँ अलिकति स्लो छ क्या त्यही भएर चाहिँ हुन्छ नि अलिकति एडजस्ट गर्नुहोला एक दिनमै 2 भ्लग आउँछ आज चाहिँ सो त्यही हो हामी ब्रेकफास्ट खाना हाँटेको आज ब्रेकफास्ट खाना तल पनि गएन क्या सो एज गाइज क्यान सी हेर्नु ठिक छ मिठ छ खाँदैछ बिचरा भर्खर ठिक छ यस्तो मजाको भ्यू हेर्दै मजाले यसरी खानु भएपछि ठिक भइहाल्छ नि सो त्यही हो ब्रेकफास्ट गरौँ होइन रुमको हालत हेर्नु न रुमको हालत पुरै बताङ बुताङ पार्दैछ हामीले सो त्यही हो ब्रेकफास्ट खाउँ अनि हेर्नु न यहाँ म कति कालो भइसक्यो यो पनि कालो भएको छ याद गरेछ यसको हातहरू पुरै उ भएको छ क्या मेरो हेर्नु न यहाँ सो मलाई त पहिलाको याद आयो क्या मम्मीले हामीलाई त्यो नामै बिर्सेँ मैले कालो कालो खालको पिठो हुन्थ्यो अनि त्यसलाई चाहिँ अनि अलिअलि भुटेर अलिकति पानी हालेर अनि मजाले उ गरेर के पो भन्थ्यो त्यसलाई यो कालो खालको के भन्थ्यो क्या मैले यसलाई नामै बिर्सेँ फापरको पिठो हो कि के को पिठो भन्थ्यो क्या कालो खालको अनि त्यसलाई चाहिँ तपाईँको पुवा भन्थ्यो पुवा तेलमा अलिकति भुनेर बनाउँथ्यो क्या पुवा भन्थ्यो सायद अनि चिनी चिनी हालेर अलिक गुलियो बनाउँथ्यो तपाईँहरूको उसमा के भन्छ कमेन्ट गर्नु होला पुवा भन्थ्यो सायद लाइक पिठोलाई उ गर्ने क्या पुवा सायद पुवा नै हो सो अल राइट गाइज अल्छ हेर्नु है त्यहाँ पछाडि लुगा सबै फाल्दैछ त्यहाँ लास्ट भएर उसलाई होइन सो फोर आएर भिडियोमा हामी फेरि यस्तै नै हो क्या लाइक हुन्छ नि लाइक कस्तो भन्ने तपाईँलाई अब जसरी घरमा बस्छ होटेलमा त्यही त हो नि होइन सो त्यही हो हामी चाहिँ अब घुम्न जान आँटेको आइज सो सिजी टेम्पल जान आँटेको यहाँ रिसाएर बसिरहेको छ घुम्न पाएन रे अब काम पनि गर्नु पऱ्यो नि त 3-4 घन्टा एडिटिङमा जान्छ प्लस नेट स्पिड एकदमै स्लो छ नि त आइज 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 न सो त्यही हो हामी चाहिँ सिजी टेम्पल जान आँटेको अब मेन रिजन भन्नुपर्दा चाहिँ टिकटकमा केटी आएर क्या त्यही भएर रिसाइरहेको थियो अब आइहाल्छ नि होइन सर्भरै नेपाल अब सर्भर यो कुरै नगर्नु मैले बेकारमा हुन्छ होइन सिजी टेम्पल जान आँटेको 21 किलोमिटर रहेछ यहाँबाट चाहिँ बाटो एकदम सो अल राइट गाइज एज यु क्यान सी होइन ट्याक्क लगाएर मेरो साइकल पसलमा नयाँ क्यामेरा लगाइसकेको छ हाइक भिजन भन्ने कम्पनीको म घर गएर भन्छु यसको बारेमा चाहिँ अनि गोप्रोमा नि प्रब्लम आएछ मेरो चाहिँ अनि गोप्रो मैले यो चेन्ज गरिदिएँ यसमा चाहिँ इस्यु आइरहेको थियो क्या धेरै नै हेर्नु है मेरो आवाजै आउँदैन त्यही भएर तपाईँहरूले आज भ्लगै हेर्न पाएन राम्ररी म देखाउँछु ल तपाईँहरूलाई जस्तै आवाज सुन्नु है आवाजै आउँदैन क्या आवाजै छैन आवाजै छैन क्या हेर्नु नि त्यहाँ ल सो फाइनली क्यामेरा हालिसकेको छ मेरो पसलमा एज यु क्यान सी होइन ट्याक्क लगाएर बवाल देखिरहेको छ क्या यो चाहिँ पसल बाहिरको यो नि पसल बाहिर यो पसलभित्र यो मेकानिक रुमको हो क्या सो त्यही हो केटाहरूलाई यहाँबाट गाइड गर्नु मिल्छ नि त यसो यसो गर भनेर यस राम्रो छ क्यामेरा चाहिँ हाइक भिजन भन्ने कम्पनीको म काठमाडौँ गएर तपाईँहरूलाई म डिटेल्स दिन्छु को कसलाई यस्तो पानी छ कमेन्ट डाउन बिलो लेस खोल्न यति झ्याउ लाग्छ कि लेसै नखोलिकन हालिदिन्छु म फेरि जहिले आम्मामामामा आवाज त कत्रो आउँछ यार सो अल राइट गाइज हामी निस्किन आँटेको सो सकेसम्म चाहिँ हामीले सबै ठाउँ कभर अप गरौँ भनेको चितवनको तपाईँको अहिले चाहिँ बोटिङहरू बन्द रहेछ क्या धेरै पानी आएको भएर पनि होला त्यही भएर अहिले सिजी टेम्पल जाँदैछौँ हामी चाहिँ होइन सो होटेलबाट चाहिँ बाहिर निस्किँदैछौँ हामी 3 दिन भइसक्यो यहाँ आएको चाहिँ के भयो हामी सिजी टेम्पल जाउँ हजुर सन्चै हस् ल सो अहिले चाहिँ हामी यसो घुमघाम हेर्नु नि यहाँ त यत्रो बच्चा बच्चाहरूले पनि चलाउँछ क्या बुढा साइकलले यत्रो सानो स्यान्डो लाउँदै सो फर्स्टमा चाहिँ एटिएम छिर्नु छ मजाले एटिएमबाट पैसा निकाल्नु छ त्यसपछि अनि तेल पनि सिद्धिसक्यो क्या अझै ड्युकको त लगभग त्यो त खाली हुने बेला भइसक्यो यसमा चाहिँ 3-4 लिटर अझै स्टक छ ड्युकको चाहिँ पुरै खाली नै भइसक्यो भन्दा नि हुन्छ त्यसको चाहिँ है यही हो है ट्याक्सी भनेको यहाँ चाहिँ तपाईँको काठमाडौँमा ट्याक्सी जस्तै यहाँ चाहिँ ऊ हुन्छ क्या भ्यान यतातिर एनआइसिएसिया छ पक्कु यहाँ छ एटिएम
उठ्या रहेछ कसरी जाने यार पक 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 उठ्या छ तर बन्द रहेछ यार एटीएम पनि एटीएमै बन्द छ त यार लो पखल म उ हेर्छु म्याप मैले यहाँ म्याप पनि राखेको थिएँ क्या सो गाइज यहाँ चाहिँ अलिक गाह्रै छ क्या लोकेसन हेर्नलाई तपाईँको यहाँ मैले म्यापमा हेरेको थिएँ टर्न लेफ्ट भन्छ खोइ त कहाँ हो ए यता रहेछ रिसेन्ट रेट अगाडि छ अगाडि अलि अगाडि छ यहाँबाट सिधै गर अनि सोहेलले चाहिँ हट प्यान्ट लगाएको खै यस्तो ठाउँमा के हट हट प्यान्ट लाउनु पर्ने झन् हट हुनलाई है यस्तो गर्मी छ लेगिङ्स पनि लाउन सकिँदैन क्या तपाईँको त्यस्तो डेन्जर गर्मी छ क्या यहाँ ट्राफिक डायर हेरे हेरे चाहिँ बिचराहरू सो यही हुनुपर्ने हो एटिएम त उयाँ रहेछ एटिएम एनआइसिएसिया आइज आइज यता सो यहाँ छ एटिएम चाहिँ तपाईँको एज यु गाइज क्यान सी होइन ट्याक्कलाएर एटिएम पो हो कि होइन यार यहाँ त एटिएममा पनि गाडीहरू बस्दो रहेछ यार मर्ने घरि सो त्यही हो हामी अगाडि लागिसक्यौँ होइन पैसा पनि विड्र भइसक्यो यो बाटो त कस्तो त्यो ट्याम्पुल नि खेले जस्तो हल्लिँदो रहेछ यार ल्यान्ड्याङ ल्यान्ड्याङ के भएको त्यो कमेन्ट गर्नु यार केटा हो यो हिलो माटो बढी भयो होला लिन्टिङ लिन्टिङ हल्लिन्छ भने बाटोमा टेक्दा पनि तपाईँको सो दुइटैमा फुल ट्याङ्की तेल हाल्नु छ फर्स्ट काम चाहिँ ड्युकमा त कति लगभग 7 किलोमिटर हो कि 8 किलोमिटरको मात्रै रेन्ज देखाइरहेछ क्या सो ट्राफिक दाईहरू क्या डेन्जर रियाक्सन देखाइरहेछ नि यार हैट मलाई कहाँ गएर समात्छन् ट्राफिक दाईहरूले यहाँ पनि ट्राफिक देखाइरहेछ नि यहाँ पहिला पेट्रोल हालौँ है अलिछ लेफ्ट लि ल यहाँ पेट्रोल पम्प छ क्या सो पेट्रोल हालौँ त्यसपछि नन स्टप जानुपर्छ पुरै सो यहाँबाट भैरवा 115 किलोमिटर अनि भालुबाङ भन्ने ठाउँ 215 रहेछ अनि उत्तरिया भन्ने ठाउँ सुर्खेत भन्ने ठाउँ 436 किलोमिटर फर्स्टमा चाहिँ हाम्रोमा पेट्रोल हालौँ न यार होइन मलाई त्यही कसले कल गरे गरेछ नि यार सो दुइटा बाइकमा गरेर लगभग 4000 ठ्याक्क हुन्छ होला यतिकै सेल्फी हान्ने म एउटा किट्न स्माइल दाई अलि आउनु न नजिक ए दाजुभाइ मिलेर हान्दि ल भयो ल हस्तो धन्यवाद ऊ दाईको नि हान्दिनु रे थ्याङ्क यू हेर सन्चय होइन ल ऊ पर छ ऊ भयो ल ऊ त्यो हस्त ल है त ल के छ सन्चय ल गएको है त सो त्यही हो हामी निस्किनु पर्ने छ धेरै नै ढिलो भइसक्यो हिँड हिँड अब अगाडि सुकेटाहरू यहाँ टन्नै छ चितवनको पनि हाम्रो सब्सक्राइबर बरुहरू होइन धेरै धेरै माया हाम्रो सबै चितवनवासीहरूलाई जो जसले भिडियो हेर्दै हुनुहुन्छ होइन सो यहाँ चाहिँ मलाई ऊ गर्नु मन थियो क्या त्यो के भन्छ त्यसलाई बोटिङ तर अहिले बोटिङ ब्यान्ड छ धेरै ठुलो आइरहेछ अरे खोला त्यही भएर चाहिँ बोटिङ अहिले दिएको रहेछ यहाँ नारायण घाट भन्दो रहेछ नारायण घाट हो कि नारायण घाट हो नारायणगढ भन्छ खै कसले नारायण घाट भन्छ कहिले अब यहाँको चाहिँ मैले एउटा भूतको पनि कथा सुनेको थिएँ क्या पहिला चाहिँ तपाईँको राति राति भूत हिँड्छ भन्ने यस्तो कुरा पनि सुनेको हो मैले बच्चा बेलामा युट्युबमा अझै पनि सर्च गर्नु नारायणगढ भूत कथा भनेर अझै पनि देख्नुहुन्छ क्या तपाईँहरूले सो सानो छ पुल बिस्तारी जाउँ होइन सेफली जाउँ आमामा बाटो त सेतै छ त यार अगाडि त पुरै आमामामामामा आज मरिन्छ पुरै सेतो रहेछ हेर्नु नि त्यहाँ ल चितवनमा पनि यस्तो धुलो रहेछ यत्रो बाटो बनाइन्छ यार है अलिकति अझै बनाइदियो भए के जान्छ होला हेर्नु न ल 100 मिटर पनि छैन होला यो बाटो यो धुलो बाटो क्या यत्रो राम्रो बाटो छ 100 मिटरले गर्दा यति नराम्रो देखिन्छ अब थैट भित्रबाट होइन भित्रभित्र अल्छ अल्छ भित्र होइन भित्रभित्र हो लेफ्ट अल्छ होला मैले भित्र होइन भनेको मानेन बिचारीले हामी यताबाट जाउँ न होइन यस्तो धुलो खालेको जान्छ होइन केटा हो त्यो पनि आयो यतैबाट आयो हेट सो गाइज यो चाहिँ अलिकति स्मार्ट माइन्ड भन्छ क्या होइन त्यत्रो धुलो खाँदै को आउँछ अनि त्यही भएर चाहिँ ट्याक्क भित्रभित्रबाट अलिकति बाहिर निस्किँदा चाहिँ अलि होसियार हो है बाहिर निस्किँदा उताबाट गाडीले देख्दैन ब्लाइन्ड पोइन्ट पर्छ है धुलो त कति धेरै हो यार सो यहाँबाट चाहिँ लगभग 25-30 मिनट लाग्छ अरे स्कुटरमा गयो भने चाहिँ 45 मिनट लाग्छ अरे हाम्रो अहिलेको सब्सक्राइबर बोरोहरूले भनेको होइन लगभग हामीलाई त्यही 25-30 मिनट जाँदा हाम्रो म्याक्स गयो भने 30 मिनट भनौँ न बाटो राम्रो रहेछ भने अहिले धेरै फेरि गाडी गुडिरहेको हुन्छ क्या यहाँ चाहिँ यहाँबाट गयो भने तपाईँको कुन बोर्डर पऱ्यो त्यो सुनौली बोर्डर पुग्छ नि त सुनौली हो कि सिलगढी हो यहाँबाट बुटोल उता एउटा छ त के पो भन्छ त्यो बोर्डरको नाम नामै बिर्सेँ यार मैले त्यो बोर्डरबाट धेरै आइरहेको हुन्छ गाडी त्यही भएर चाहिँ अनि अलिकति
busy road sa bhanum na kasam yaar bata ta ekdamai khatam raicha chat malai ta tyo google map ma ramre dekhaira thiyo tei bhara aako bata chai thau thau ma ekdamai construction chalda raicha ka kati khera khalda auncha nai thaha hudaina tapai ko right manche auncha testai cycle auncha testai highway bhanu matra yaar yo tapai sabse khatarnak highway lagna thalyo malai yo ta aba chai hernu na khaldo I khandak ra khundung garcha yaar bike ai छुट्टै हो आमामामा घुम्न त मजा आउने तर जहिले गर्मी महिनामा पर्छ के हाम्रो चितवन चाहिँ चितवन सिरीज तीनटा भइसक्यो तर तीनटा नै तपाईको अहिलेसम्म गर्मी नै भइराछ के तीनटा भिडियो पनि यहाँ अहिलेसम्म आएको हामी तीन चोटी आएका चितवन चाहिँ सबै गर्मी गर्मी यस्तो छ यार आमामामा सीबीआर को फेरि यो हेड गराउँछ के ढक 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 हेर्न सुन्नु है खटक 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 गर्छ के आमामामा बाटो त खतम छ जस्तो छ यार है बाटो का हालत एकदम खराब छ केटा हो बाटो का हालत खराब छ एकदमै खराब रहेछ त यो भन्दा त बरु पोखरा जाने बाटो पनि सेम हो हुन त पोखरा जाने बाटो अलिकति बेटर लाग्न थाल्यो अब चाहिँ लास्ट डे के एभ्री 300 मिटर मा चाहिँ तपाईको यस्तै घण्टा घुण्डुङ बनाइदिएछ सबै लास्ट डे गाह्रो भयो यार हेर्नु न हिलो हिलो छ सबै अनि ओए फर्केर जाऊ ओए मलाई त अगाडि जानु मन लागेन यार धुलो देखेर नि लास्ट डे धुलो के अलिअलि भए त हुन्थ्यो नि हेर्नु न आमा अफरोड अफरोड त्यसमा त धुलै धुलो बसले पेल्छ त्यस्तै अलिकति त्यही भएर चाहिँ फर्क्यौँ फर्क्यौँ जस्तो लागिसक्यो यार मलाई यस्तो बाटो नजाउँ यार केटा हो बरु भोलितिर यसो मिलाएर आउँ जाउँ जाउँ थैट यस्तो बाटोमा आयो भने त मलाई खोकी लगाएर आउनु थालिसक्यो पुरै यार थैट धुलै धुलो छ भने एकचोटि हुन्छ दुईचोटि हुन्छ यो बाटो पुरै खतम छ अरे हामी एउटा तारिख सोधेको अघि त्यही भएर चाहिँ सिजी टेम्पल भोलितिर मिलाएर आउनुपर्छ थैट यस्तो हावा तालमा हिँडेर हुन्छ मलाई त भाइ छत खोकी लगाएर आयो भने धुलै धुलो छ अनि आम्मा बाटोको काम चल्दो रहेछ क्या यतातिर चाहिँ सिजी टेम्पल घुम्न जाउँ भनेको अलिकति गाह्रो छ यार केटा हो गाउँ हुँदै जानुपर्छ यताबाट भित्रपट्टि गाउँ गाउँ छिर्दै जानुपर्छ ल अहिलेको बाटो नजाने अब चाहिँ गाउँ गाउँ छिर्दै मजाले होइन मिलाएर जानुपर्छ हामी चाहिँ धेरै नै धुलो भएर अब गाउँ गाउँको बाटो जाँदैछौँ होइन भित्रपट्टिबाट चाहिँ सो यो चाहिँ के रहेछ भने के हो विजय नन्दन टोल रे विजय नन्दन टोल भन्ने ठाउँबाट हामी भित्र छिर्दैछौँ यहाँबाट चाहिँ सिधै गएर फेरि खोलै खोलाको बाटो गयो भने ठ्याक्क त्यो पुलमा निस्किन्छ क्या पुलमा पनि हामी एकचोटि आइसक्यो मलसा र म सायद होइन सो त्यही हो गाइज हामी मस्तले यहाँ अब भित्रभित्रको बाटोबाट चलाउनु नि पाउँछ होइन घुम्नु नि मजाले पाइन्छ बाहिरको बाटो त धुलो मात्र रहेछ क्या सिजी टेम्पल बरु भोलि कन्टिन्यू गरौँला आजको लागि चाहिँ लेसिन टु द राइड हो हामी पहिला पनि एकचोटि आइसकेका छौँ क्या यो ठाउँ चाहिँ ठ्याक्क यो हरियो देखेर थाहा पाएँ मैले लेफ्ट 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 पुरै लेफ्ट लेफ्ट होइन र हो नि लेफ्ट हो लेफ्टबाट जाउँ न कस्तो सानो देखेको यार यसलाई त त्यो टाइट प्यान्ट र टाइट टी सर्ट लगायो भने त सो अल राइट गाइज हामी अघि जुन बाटो गएको थियौँ नि त्यही बाटो आइपुग्यौँ त्यहाँ माथि देख्न सक्नुहुन्छ है वीरगन्ज वीरगन्ज यहाँबाट 132 किलोमिटर रहेछ काठमाडौँ 141 किलोमिटर्स अनि ढल्केबर भन्ने ठाउँ चाहिँ 216 किलोमिटर जाउँ जाउँ एकछिन भए पनि धुलो ठाउँ अब के अन्त होइन हैट हेर्नु नि त्यसको पाङ्रा चिप्लेको पावर बढी भएर ब्रेकफास्ट खाँदै मजाले कार्टुन हेरेर बसिरहेको छ सो अल राइट गाइज अल राइट अल राइट हामी चाहिँ अहिले माथि स्विमिङ खेल्न जाँदैछौँ होइन स्विमिङ पहिला हेरौँ कस्तो हुँ पहिला हेर्नु परेन स्विमिङ पुल के कस्तो छ भनेर सो एकदमै राम्रो भइरहेछ स्टे चाहिँ अनि दिस इज द नेक्स्ट मर्निङ हेलो एन्ड नमस्ते एभ्रिवन सबजना सन्चै हुनुहुन्छ होला हामी पनि एकदमै सन्चै छौँ होइन त के कसो सो त्यही हो पहिला यहाँ स्विमिङ हेरौँ न के छ कसो छ सो अल राइट गाइज हामी स्विमिङ पुलमा आइसक्यौँ होइन एज यु क्यान सी पछाडिपट्टि ट्याक्क लगाएर एकदमै सफा छ पानी चाहिँ अनि त्यही हो हामी अब स्विमिङ खेल्छौँ एकछिन पछि अनि त्योभन्दा अगाडि चाहिँ हामी यहाँ सबै काम झन्डै लड्यो सो त्यो त्योभन्दा अगाडि चाहिँ हामी सबै कामहरू सिद्धाउँछौँ यताउता ड्राई क्लिनिङको लागि हामीले ड्राई क्लिनिङ होइन लन्ड्रीको लागि हामीले कपडाहरू धुन दिइसकेको छ होइन सो यो दुइटा मात्रै कपडा बाँकी छ त्यसको पनि त्यति मात्रै त्यो पनि मेरो टी सर्ट लगाइरहेको छ त्यसले त्यही भएर चाहिँ अब लुगाहरू धोएर आइसक्यो लुगा सुगा चेन्ज गरेर हामी एकछिन पौडी खेल्छौँ यहाँबाट हेर्नु नि भ्यू यस्तो राम्रो देखिरहेको छ होइन ट्याक्क लगाएर यहाँ छ नारायणगढ चाहिँ ट्याक्क लगाएर यता हो हाम्रो काठमाडौँ चाहिँ सो त्यही हो आन्छ हेरे अब अहिले कसरी चलाउँछ केटा हो यसो अफ भयो अन भयो क्विक स्टार्ट ए ए आयो आयो ल अब के स्पिड बढाउने कसरी गर्छ केटा हो यो आइज त मलाई सिका सो अहिले हामी जिममा छौँ होइन यहाँ जिम हेरेर हो क्या कसरी कसरी स्टार्ट गर्ने अब यहाँ ए यसो होला केटा हो कसरी हो यार खोइ त नि स्टार्ट गरे होइन र यो अफ भयो है यो इमर्जेन्सी अफ भयो यो सेफ यहाँ यहाँ मोड चेन्ज हुँदो रहेछ यहाँ खिच्नुपर्छ सेफ रे अब
Pada aku kasih calon jar. Untuk mana ni yang quick start lah. Calonnya ni ada nama itu. So kasih di exit lah. Kau lagi wala cuti tu, yo wala ikhuman ni cuti rezeki. Kalau kita gani wala arke tu, yo wala arke sayar. Macam calonnya ni ya. Kau. Kipai rasa ya. Boti rasa. Speed board saya, ne? Speed board awalnya aye naga, bezat, speed board atau? Kau set board apa?